बैनर को अगड़ी आई हार्दिक अनुरोध कर असंवैधानिक कदम को संसदीय विघटन को असंवैधानिक कदम संसद विघटन को असंवैधानिक कदम बहादुर भण्डारी नेपाली काङ्ग्रेसको सचिव महाकोलपुरको आज केपी ओली नेतृत्वको बिटिआईको सरकारले जसरी नेपालको राजनीतिक परिवर्तन र संवैधानिक परिवर्तन जसरी हामीले प्राप्त गरेका थियौँ उपलब्धिहरूलाई बलात्कार गर्ने ढङ्गले चाहिँ के जसरी संवैधानिक कुल गरेको छ संसद विघटन गरेको छ यसका विरुद्धमा जनताका पक्षमा चाहिँ के जनताहरूलाई सूचित गर्नका लागि अनि सरकारलाई चाहिँ के दबाब दिनका लागि आन्दोलन गरिएको छ। नाम राजेन्द्र कुमार श्रेष्ठ म नेपाली काङ्ग्रेसको पूर्व जिल्ला सदस्य हाल नेपाल आदिवासी जनजाति सङ्घ जिल्ला बाँकेको सभापति। अहिले हामी देशको 77 जिल्लाको 165 प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गतका क्षेत्रहरूमा एकैचोटि देशभरि आन्दोलन गरिरहेका छौँ। जुन नेकपाको ओली सरकारले जुन दुई तिहाई बहुमत छँदाछँदै पनि देशलाई एउटा अप्रजातान्त्रिक ढङ्गले अविश्वसनीय ढङ्गले एउटा चाहिँ खौलामा हाल्ने काम भएको छ, त्यसको विरुद्धमा हामी नेपाली कङ्ग्रेस देशभरि लागेका छौँ र हाम्रो माग भनेको संसद पुनर्स्थापना गर्नुपर्छ र यस्तो बहुमत हुँदाहुँदै कुनै प्रधानमन्त्रीलाई सन्कीको आधारमा उसले चाहिँ मध्यावधिमा जानु हुँदैन किनभने अब 5 वर्षको लागि उहाँहरूलाई जनताले चुनेको हो र अरू 2 वर्ष बाँकी छ। 2 वर्ष पहिला नै लगभग भन्नुपर्दा 25-30 अरब रुपियाँ खर्च हुन्छ एउटा निर्वाचन गर्दाखेरि र यो चाहिँ दुई वर्षपछि हुने खर्चलाई अहिले नै देशले धान्न नसक्ने र प्रधानमन्त्रीले अहिलेको नेकपा सरकारले जुन किसिमको जनतालाई हिजो आश्वासन दिएको थियो त्यो किसिमको काम नगरेर उनीहरूले कहिल्यै पनि राम्रा कामहरू गरेका छैनन् र केपीले मात्रै होइन उहाँको जुन अहिले विरोध गरेर सडकमा हामी जस्तै आउनुभएको छ प्रचण्ड र माधव नेपालको चाहिँ उहाँहरू पनि हिजो चाहिँ चेली बलात्कार हुँदा महँगाई बढ्दा कोभिडको चाहिँ जनताहरूले चाहिँ उपचार नपाइरहँदा कहिले पनि सडकमा आउनु भएन। उहाँहरू अहिले आफूलाई सत्तामा जब चाहिँ सत्तासीन हुन खोज्नुभएको थियो उहाँहरूले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउने र चाहिँ राष्ट्रपतिलाई चाहिँ महाअभियोगको दर्ता गर्ने जुन कुरो थियो त्यो उहाँहरूको अभिष्ट पुरा नभइसकेपछि उहाँहरू चाहिँ के अरे चाहिँ यो सडकमा आउनु भएको छ। त्यस कारणले गर्दा चाहे त्यो केपी ओली पक्ष होस् चाहे प्रचण्ड नेपाल पक्ष होस् दुइटै पक्ष जनताको चाहिँ मूल चाहिँ विकास निर्माण देशको विकास निर्माण यो चाहिँ थाई सरकार दिनेमा छैनन् खालि लुसा चुरीमा लागेका छन् र यो चाहिँ यसरी गर्दाखेरि अब देशमा जुन कम्युनिस्टप्रति जुन एउटा भावना फलाएको थियो त्यो चाहिँ उहाँहरूले नै आफैले निमन्त्रण पार्नुभएको छ र अब आउने चुनावमा नेपाली काङ्ग्रेसले अवश्य पनि दुई तिहाई मत ल्याउँछ भन्ने मैले पुरा विचार गरेको छु। धन्यवाद। कृपया यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।